पार्टनर बना रहा है। ये दाई उधर जाना कहाँ देखे मन में कहाँ डालना है अरे तो घर जाता है तो मैं जानता हूँ कहाँ देखे मन में त्यस्तो केही छैन, त्यस्तो हाम्रो नजरमा केही छैन। हामीले गर्नुपर्ने आफ्नो कामहरू निरन्तर गरिरहेछौँ। त्यो त्यहाँभन्दा खासै लुज भएको भन्ने केही छैन। त्यस्तो भेटिनुहुन्छ नकली पत्रकारहरू पनि धेरै भेटिनुहुन्छ, होल्ड पनि गर्छौँ उहाँहरूलाई, हामी पठाउँछौँ। पत्रकार पत्रकार बिच झगडा परेको समस्याहरू पनि आउँछन् यहाँ। अब एकजनालाई हामीले होल्ड गर्थ्यौँ, एकजना बाहिर आएर क्यामेराले खिचेपछि उहाँलाई भित्र एक किसिमको अर्कै फिलिङ हुँदो रहेछ कि म पनि पत्रकार हो, तपाईँले यस्तो किसिमले भने त्यस्तो घटनाहरू हुन्छ नि, भइरहन्छ, बेला बेलामा आउँछ। प्रत्येक मान्छेसँग त्यसरी नै बोल्नुपर्ने हुन्छ कि, उहाँहरू सोच्नुहुन्छ कि भने मलाई मात्र प्रहरीले यस्तो व्यवहार गर्यो, तर हामी त दिनमा हजारौँ मान्छेसँग त्यस्तै बिहेभ गर्नुपर्ने हुन्छ नि। बानी परिसक्यो अहिले, उहाँहरूले रिसाए पनि खासै त्यस्तो केही लाग्दैन, नर्मलै लाग्छ। धेरै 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 हुन्छ त्यस्तो। आई कार्डहरू पावर देखाउने, होल्डिङमा राखेको मान्छेलाई पनि माथिबाट फोन गर्न लगाएर छोड्नुपर्ने स्थितिहरू पनि आउँछ। त्यस्तो गाडी त छोड्नुपर्छ नि, यहाँ राखेको मान्छे पनि छोड्नुपर्ने हुन्छ, छोडिन्छ। त्यस्तो अवस्था आयो भने अब खास त एक अब हामीले उनीहरूको समस्यालाई पनि हेरिरहेछौँ। त्योभन्दा बाँकी चाहिँ जेनुन समस्याभन्दा अब देखिहाल्नु अहिले उहाँहरू अब यसरी निस्क्यो, कोही मोबाइल बनाउने समस्या छ कसैको, अब कोही तरकारी किन्न निस्किनुहुन्छ, कोही यसो न हावा खान म औषधि लिन गएँ भनेर भन्नुहुन्छ। यहाँ धेरैले अब प्रहरीलाई फ्रड पनि गरे देखिन्छ कि, अब कस्तो भन्नाले अब अघि उहाँले एउटा आई ड्रपको देखाउनु भयो, अब उहाँले अब कोल्ड स्टोरको समस्या देखाउनु भयो, अब उहाँ पोर्चुगल बस्दा कोल्ड स्टोर नहुने, नेपालमा आएर कोल्ड स्टोर हुने समस्या त होइन नि वास्तवमै, समस्या हो भने उहाँ शरीर त एउटै हो नि जाने र पनि, त्यो समस्या अब हो, समस्याहरू आउँछ नि धेरै। कसैले अब म हस्पिटल जान लागेको औषधि लिन भनेर त्यो कोरोनाको नेगेटिभ रिपोर्ट आएको त्यो देखाएर जान्छन्, त्यो देखाउने समय त्यस्तै आउँछ नि धेरै छन्। अब हामी रिसाएर साध्य हुँदैन उहाँहरूसँग, होइन हामी चाहिँ रिसाउँदैनौँ, उहाँलाई एकछिन कुल डाउन गराएर तपाईँ एकछिन शान्त भन्छौँ, तपाईँको समस्या के हो त्यो हामी बुझ्छौँ, त्यसपछि चाहिँ गरौँला के छ समस्याको समाधान निकालौँला भनेर त्यसरी गर्छ। त्यस्तो गर्दा पनि कतिपय त आक्रामक हुनुहुन्छ, आक्रामक भयो भनेपछि अब धेरै धेरै मान्छेहरू हुन्छन् त्यस्तो आक्रामक हुनेहरू, त्यो कन्ट्रोलै गर्न नसकिने स्थिति भयो भने अब हामीले त्यही किसिमको उहाँलाई ट्रिटमेन्ट गर्नु पऱ्यो, होइन उहाँले हामीले भनेको कुरा दण्ड हान्नु पर्दैन, उहाँहरूले कुरा बुझ्नुहुन्छ, कतिपय कोही कोही एक दुईवटा अक्कल झोकलमा त्यस्तो पर्छ, नत्र पर्दैन, त्यस्तो समस्या हुँदैन। होइन कर्मचारीहरूले त्यस्तो गर्दैन, अब ठ्याक्कै भन्नुपर्दाखेरि त्यस्तै त्यस्तै आउँछन् मान्छेहरू, यसो न इभिनिङ वाक गरौँ, मर्निङ वाक गरिहालौँ नि त, यसो के छ र हामी अब हामी हो यहाँको अलिअलि स्थानीय होइन भन्ने, त्यस्तो किसिमको थोरै एक किसिमको चेतना होइन उहाँहरूको, त्यो एक किसिमको त्यो भित्रको हुन्छ नि जो के भन्ने त्यसलाई अब उकुस मुकुस भन्ने कि त्यसलाई एटिच्युड भन्ने कि के भन्ने, अब त्यसलाई एक किसिमको अलि ओजीपन हुन्छ नि, त्यस्तो अब प्रहरीलाई देखाउने किसिमको ओजीपन के गर्छस् म तेरो हाकिमलाई फोन गरिदिन्छु
गरिदिन भन्नेहरू आउँछ नि त हजुर. त्यही पनि हामीले अब सुन्नुपर्छ उहाँहरूको कुरा प्राय. म काममा गएको थिएँ तर काम भएन, फर्केर जान लागेको. रङको रङ पेन्टिङको काम गर्नु नि हजुर. होइन त्यतै अब घाम थियो नि, त्यतै साइडमा नि बसेँ. अब अहिले जान लागेको यहाँ रोकिदिएको काम न हजुर. घाम थियो त्यहाँ, त्यो उता लोकनथलीबाट आइरहेको छु होइन, अनि त्यहाँ घाम थियो. अब के गर्ने, त्यतै बस्यो. अब घाम ठन्डा भयो भने जान लागेको. अब यहाँ हजुरले रोकिदियो के भयो हजुर? अहिले पाँच सवा पाँच भयो होला नि हजुर, एक घन्टा जति रह्यो. त्यो त थाहा छ सर, तर अब के गर्ने, उहाँ बसेर भएन, फाइदा भएन. अब त कोठा जानै पऱ्यो होइन. त्यो भएर मैले सोचेँ कति इन्तजार गर्ने, अनि जाने कोठै जाउँ. त्यो हो, अरू केही छैन खास. हामी चोकदेखि आएको नि हजुर, स्थानीय होइन, काम गर्ने मान्छे बसेको. अब साहुले घरमा सामान लिएर भन्यो होइन, अब त्यतिकै आएको सर राखेको. खाद्यान्न सामान हो साहुको हजुर, साहुको घरमा, साहुको घरमा त साहुको घरमा खाद्यान्न सामान छ, लिएर जा भन्नु. अब मान्नै पऱ्यो, काम गरेर खाने मान्छे. साहुलाई फोन गरेको हेलो अङ्कल. हेलो ए अङ्कल, यहाँ अब सरहरूले समात्नु भयो होइन, हामी सामान ल्याउनु गएको होइन, त्यही भएर यसो फोन हान्नु भनेर हानिदियो. यहाँ सरले हान्नु के गर्ने अङ्कल? हामी भनेको हजुर, भनेको अङ्कल. ल ल ल, अब एकछिन बस, अब त्यहाँबाट आइज भन्नु. के गर्ने, अब खाना परिहाल्नु. मेरो रनमाटोबाट हो, रनमाटोबाट हजुर. मेरो रुकुमकोट सिस्ने गाउँबाट छ. हामी यो काभ्रे जिल्लामा फलाङ साबु अनि मजा भन्ने ठाउँमा हामी काम गर्न गएको थियो. हाम्रो कुलोको काम हो हजुर. अनि हामी ठेकेदार मार्फत काम गरिरहेको थियो, अनि ठेकेदारले हामीलाई चाहिँ यस्तो बिहोटो पाऱ्यो है. नभए हामी चाहिँ अब लगभग चार महिना जति काम गऱ्यो है. काम गरिसकेपछि हामीलाई एक रुपियाँ पनि दिएन होइन. जम्मा हामीलाई यो लगभग 40 जतिको कति दियो भने हामीले 2 लाख मात्र दियो. 2 लाख लिएर हामीले यो गाडी चाहिँ बुकिङ गरेर लिएर आएको छ हामी 2 लाखमा. 2 लाख त होइन, 2 लाख मात्र उसले दिएको. हामीले 1,26,000 हामीले बुकिङ गरिरहेको छ, बुक गरिरहेको छ हामीले. हाम्रो गोट पुनालाई हामी बुक गरिरहेको छ. अनि त्यो पनि नभएर हाम्रो यो सरकारले पनि हेरेन कि, हामी आफै त दुःख पाएका छौँ. पास लिएको छ, वहाँबाट पास लिएर आएको छ, वहाँबाट कन्ट्याक्ट गरेर आएको छ. र उहाँ ड्राइभर पनि हुनुहुन्छ, ड्राइभरको साहु पनि हुनुहुन्छ. लगाएर हामी त्यसरी आएको हो, तर हामीलाई यस्तो समस्या पनि पाऱ्यो कि. हिजो बेलुकादेखि हामीलाई यहाँ रोकिरहेको छ, यो समाधान गर्नु पऱ्यो. खाना छैन, कसैले पनि खाएको छैन. खाँदा खाँदा उहाँहरूले चाहिँ खुवाउनु भएको छ,
होइन तर हाम्रो तर्फबाट हाम्रो चाहिँ एक रुपियाँ छैन किनभने हाम्रो जति थियो हामीले गाडी चालु दिइसकेका छ त्यो तपाईँहरूले हेर्नुपर्ने हुन्छ अरू अरू साथीभाइसँग भन्नुहोस् रेक है यो प्रोजेक्टको जाली तल बिछाउने जाली हो झारेको बिहान 7 बजे झारेको 7 बजे त नि बसिरहेछ हामी फर्केर आउँदाखेरि जाँदैन राति 3 बजेसम्म आइयो नागढुङ्गाको उकालोको जाम अब जाम हेर्ने कि राति छोड्छ 10 बजे गाडी अब जाम त लागिहाल्छ अब लाग्दाखेरि अब गाडी कता राख्ने ठाउँ हुन्न गाह्रै छ नि त्यस्तै समस्या धेरै आइरहेछ अहिले गाडीवालालाई सबभन्दा ट्रकवाला त धेरै समस्या खाना पिउन गाह्रै हुन्छ भन्ने बेलामा होटलमा पनि छिर्न दिँदैन है के अब हामी त राति लगभग 3 बजेतिर नागडुङ्गा चढेर आएको भनौँ न 3:45 यस्तै भयो त्यो कहाँ नागडुङ्गा त बिहान बन्द गरिदिन्छ 3 बजे 4 बजे बन्द गरिदिन्छ उनीहरूको मनको मर्जी हो कहिले 2 बजे बन्द गरिदिन्छ उनीहरूको हिसाबले हो समय यहाँ तोकेको छैन अब हिजो दिनभरि हेटरामा सुकाइदियो चितवन बन्द भनेर अब दौडियो यता जाम उता जाम त्यस्तै हुन्छ राति चाहिँ हिँड्न दिन्छ राति चाहिँ रातभरि हिँड 2 बजेसम्म 3 बजेसम्म अब यताबाट जाँदा केही खोज्दैन जाँदाखेरि चाहिँ आउँदाखेरि चाहिँ सोध्छ के हो कस्तो हो बाँकी केही पनि सोध्छ के हो खाँदैन त हो भने छोडिदिन्छ तँ पनि हेरेर कहाँ त छोड्दैन अब सिमेन्टी अरू डन्डीहरू ल्यायो भने गाह्रो गरिदिन्छ छैन पैसा त मागेको छैन होइन किन ढाट्नु पैसा मागेको छैन दुःख चाहिँ असाध्यै छ अब समयमा तोकिदियो भने ल यस्तो उस्तो होइन कि लट बाई लट छोडिदिएको भए राम्रो हुन्थ्यो पहिले एक लट टिपरलाई छोडिदिएर पछिको लटमा ट्रकलाई छोडिदिए पनि जाम त्यति हुँदैन एकैचोटि छोडिदिन्छ टिपरवालाहरू त्यही पाराले चलाउँछ ट्रकको लोड धेरै हुन्छ अनि झन् जाम 1 घन्टाको कामलाई 4 घन्टा भइहाल्छ अब खोइ अब हामी त सबै ट्रकवाला एक एकजना हो ड्राइभर मात्रै हो छैन खलासी अब हामीले पेट पार्न गाह्रो छ त खलासी कहाँ राख्ने बसमा उयो यो राति 9 बजे खुल्छ अब यिनीहरूको पेट कस्तो हो मोबाइल बनाउने घडी बनाउने तरकारी किन्ने होइन त्यस्ता किसिमका कामहरूको लागि बिहानको समय प्रयोग गर्नुहोला त्यो पनि निषेध आज्ञा जुन छ नि सरकारले लगाएको निषेधाज्ञा सरकारले प्रतिबन्ध गरेका चिजहरूको विषयमा अब जस्तै मोबाइल पसल भयो तपाईँको अब अन्य होटल लजहरू आदि इत्यादि त्यस्तो हिसाबले नआउनु होला तपाईँहरूलाई दैनिक उपभोग्य अति आवश्यक सामानहरू किनमेल किनबेच गर्न दिइरहेछ नि हो त्यो समयलाई सदुपयोग गर्नु होला बिहान आउने गर्नु होला है दिउँसो नआउनु होला है ल प्लिज जानु